नमस्कार। मंगिर 10 र मंगिर 21 गतेको लागि निर्वाचन मिति तोकिएपछि उम्मेदवारहरू प्रचार प्रसारमा, राजनीतिक दलहरू आफ्नो तयारीमा, सरकार तयारीमा, निर्वाचन आयोग तयारीमा, सम्पूर्ण तयारी चलिरहेको थियो। तर यसैबीच विभिन्न ठाउँमा बम विस्फोट हुने, गोली चल्ने घटनाहरू बढ्न थालेपछि भने उम्मेदवारहरू पनि त्रसित भएका छन्, मतदाता पनि त्रसित भएका छन्। अब आजकै दिनबाट कुरा गर्ने हो भने मंगिर 10 गते आउन एक हप्ता पनि बाँकी छैन, तर दिनहुँ जसो बम विस्फोटका घटना भइरहेका छन्। नेताहरूलाई र नेताहरूका गाडीहरूलाई लक्षित गरेर, आमसभालाई लक्षित गरेर घटनाहरू भइरहेका छन् र त्यसले त्रसित बनाउन त एउटा ठाउँमा छँदैछ, धनजनको क्षति पनि गर्ने हो कि भन्ने आशंका बढ्दै गइरहेको छ। यो अवस्थामा मतदान शान्तिपूर्ण रूपमा कसरी सम्पन्न हुन्छ, यो प्रश्न उठेको छ। तर योभन्दा ठुलो प्रश्न, जसरी देशभरि बम विस्फोट लगायतका, गोली चल्ने लगायतका घटनाहरू भइरहेका छन् र त्यसमा विप्लव माओवादीको नाम जोडिराखिएको छ, यो शक्ति त्यति ठुलो भइसक्यो जसलाई दिनहुँ घटना गर्दा पनि नेपालको सुरक्षा संयन्त्रले नियन्त्रणमा लिन सक्दैन। के हाम्रो सुरक्षा संयन्त्र कमजोर छ अथवा के पोलिटिकल पार्टीहरू त्यो पनि अर्को एउटा दल हो भनेर त्यसलाई सफ्ट नीति अपनाइरहेका छन्, भनिरहेका छन् निगरानी मात्र गरे पुग्छ। प्रश्न कहाँनिर छ? आजको सम्भाषणमा हामी यो विषयमा छलफल गर्दैछौँ। सबभन्दा पहिला सुरक्षाकै कुरा गरौँ। केशवजी, यहाँले 29 वर्षसम्म प्रहरीमा रहेर काम गरिरहँदाखेरि सुरक्षाका विभिन्न पाटाहरूलाई विश्लेषण गर्नुभएको छ। यहाँको आजको विश्लेषणले यो पछिल्ला केही दिनमा देशभरि गोली चल्ने, बम पड्किने, उम्मेदवारमाथि आक्रमण हुने जुन किसिमको घटनाहरू भइरहेको छ, मैले अघि पनि प्रश्न गरेको थिएँ, हाम्रो सुरक्षा संयन्त्र त्यति कमजोर भइसकेको हो यो घटनाहरूलाई नियन्त्रणमा लिन अथवा प्री जानकारी लिएर कन्ट्रोल गर्न सक्दैन? सुरक्षा निकायको कमजोरीको कुरा जुन आयो, सक्षम छ। म त यही संस्थामा धेरै वर्ष गुजारेर आएको हो। संस्था कमजोर चाहिँ नि छैन। सुरक्षा बन्दोबस्तीका लागि 3वटा शर्त चाहिँ अनिवार्य हुन्छन्। विविध छन्, अरू पनि छन्, धेरै कुराहरू छन्। सुरक्षा बन्दोबस्ती मिलाउनको लागि आवश्यक अन्य चिजहरू पनि छन्, तर प्रमुख रूपमा म तपाईँलाई 3टा कुरा चाहिँ नि भन्न चाहन्छु। पहिला, इन्टेलिजेन्स डेभलप गर्नु पर्यो। दोस्रो, तपाईँको जनशक्ति तथा स्रोत साधनको व्यवस्थापन। तेस्रो कुरो, प्रहरी परिचालन तथा कारवाही। यी 3टा कुरा चाहिँ अनिवार्य शर्त हो। तर पहिलो बुँदा र तेस्रो बुँदा सूचना सङ्कलनको अवस्था र तत्काल प्रभावकारी प्रहरी परिचालन र कारवाहीको अवस्थामा राज्य चाहिँ नि चुकेको देखियो, त्यो प्रष्ट रूपले। किन भन्दा जहिले पनि कालान्तरमा जति सरकार आए बने, सुरक्षा व्यवस्थालाई तदर्थवादमा चाहिँ नि हुर्काइयो। जुन बेला आवश्यकता पर्यो त्यो बेला सुरक्षा बन्दोबस्ती ठिक छ छैन हेर्ने र अन्य अवस्था नर्मल समयमा चाहिँ नि नजरअन्दाज गर्ने। अझ त म के भन्छु भने, पेन किलरको रूपमा सुरक्षा व्यवस्थालाई पेन किलरको रूपमा चाहिँ नि हेरियो। तपाईलाई कतै दुख्यो, पेन किलर खानुस्, ठिक भयो। तर त्यो घाउ, दुखेको घाउ पाकिसकेपछि त पेन किलरले पनि त काम गर्दैन। यी क्रमशः आउने चिजहरू हुन् जसमा चाहिँ नि सरकार भन्नुस् कि सुरक्षा निकाय भन्नुस् कि जे होस्, भनेको हामी पूर्व तयारीमा चुक्यौँ। अब यसको पोलिटिकल प्रश्न पनि छ, चरणजीसँग गर्न चाहन्छु। चरणजी, विप्लव माओवादी भन्ने एउटा राजनीतिक दल हो हामीले बुझ्दाखेरि, तर यसरी घटनाहरू, बम पड्काउने, गोली हाल्ने यस्तो घटिसकेपछि ऊ राजनीतिक दलको घेराभन्दा, कित्ताभन्दा बाहिर जान खोजिरहेको छ। यो राजनीतिक समस्या हो कि उसलाई हामीले वार्ता गरेर समाधान गर्न सकिने कुरा हो कि अथवा होइन? राजनीतिक दलहरूले उसलाई जुन किसिमको कारबाही गर्नु पर्यो त्यो कारबाही नगरेर सफ्ट नीति अपनाइरहेका छन्। किनकि शब्द के छ भने निगरानी मात्र गरे पुग्छ भन्ने। हिजो अस्तिसम्म स्थानीय तहको चुनावमा केही पनि भएन, निगरानी गरे पुग्छ, यिनीहरू त्यति होइन, तर त्यति होइनले ठुलो घटना गरिसक्यो। विजयजी, तपाईँले जुन कुरा राख्नुभएको छ यो बडो गम्भीर प्रश्न छ।
यो गम्भीर प्रश्न यस अर्थमा छ, विप्लव समूह राजनीति गर्दासम्म ठिक छ, उसले बहिष्कार गर्नु ठिक छ, म यो व्यवस्था मान्दिनँ भन्नु ठिक छ, उसको आफ्नो विचार जनता समक्ष पुर्याउनु ठिक छ, शान्तिपूर्वक जनता समक्ष पुर्याउनु ठिक छ। तर आम नागरिकमा जसरी बम प्रहार भए, जसरी आक्रमणहरू भए, आम सभा गरिरहेको स्थलहरूमा जसरी आक्रमण भए, यो राजनीतिक सवालै होइन। यसलाई एउटा पोलिटिकल पार्टीले गर्ने कुरै होइन, हुँदै होइन। यो चाहिँ आपराधिक गतिविधि हो, यो आपराधिक क्रियाकलाप हो। यस अर्थमा हामी चुकिरहेछौँ कि आपराधिक गतिविधिलाई पनि हामीले राजनीतिक मान्यता दिएको कारणबाट, विगतमा जुन हामीले दियो नि, त्यो दिएको कारणबाट आज विप्लव पनि एउटा निगरानी गरे पुग्छ, यो पनि राजनीतिक समूह हो भनेर जसरी उसलाई लेबल गर्न खोजिया छ अथवा पहिचान गर्न खोजिया छ, त्यही नै गलत हो। यो राजनीति होइन। यो अब यहाँ अलिकति सरकारको तर्फबाट आएको कुरा पनि मैले थपिहालौँ। राष्ट्रिय मानव अधिकार आयोग के भन्छ भने हामीले विज्ञप्ति निकालेका छौँ, निर्देशन दिएका छौँ, मानव अधिकारको अवस्था ठिक राख, मतदातालाई तर्साउने काम सरकारले रोक्नु पर्यो भनेका छौँ भन्छ। निर्वाचन आयोग के भन्छ, हामीले सरकारसँग कम्युनिकेट गरिरहेछौँ, निर्देशन दिइरहेछौँ भन्छ। सरकार के भन्छ, स्वयं प्रधानमन्त्री भने निर्देशन दिँदै हिँडिराख्नु भएको छ सुरक्षामा। तर हरेक निर्देशनको दोस्रो मिनटमा बम पड्किरहेछ भनेपछि हामीले यसलाई अघि तपाईँले भनेको जस्तो बुझ्नमै कठिनाइ भयो कि अथवा हामी नै पनि केही भित्र स्वार्थ लुकाएर यो कुरालाई बढावा दिइरहेका छौँ, जसले यसलाई नियन्त्रण गर्नुपर्ने शक्तिहरू हुन्। एकदमै हो। जस्तै अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने, विगतमा जति पनि हत्या, हिंसा, अपराधी गतिविधिहरू भए, ती हिंसा, हत्या र अपराधिक गतिविधिलाई राजनीतिक एउटा कलर दिन खोज्यो, एउटा रङ दिन खोज्यो र एउटा आम नागरिकमा पनि एउटा के सोच आयो र राजनीतिक दलहरूले पनि एउटा सोच के पारे भन्नुहुन्छ भने, राजनीतिको नाममा हामीले अपराधिक गतिविधि गर्दाखेरि हामीलाई छुट हुन्छ र कार्यकर्ताले पनि केही त्यही सम्झे, जस्तै अपराधिक गतिविधि राजनीतिमा छुट छ भन्ने जुन एउटा मानसिकताको विकास भयो नि, त्यसकै प्रतिफल हो यो अहिले आएको। त्यो कारणले गर्दाखेरि अपराधिक गतिविधिलाई अपराधिक क्याटेगोरीमा राख्नुपर्छ र राजनीतिक गतिविधिलाई राजनीतिकै क्याटेगोरीमा राख्नुपर्छ र यो गल्ती फेरि दोहोऱ्याउनु हुँदैन। म यो किन पनि भनिरहेको छु भन्नुहुन्छ भने, तपाईँको जति पनि यहाँ बम प्रहार अथवा आक्रमणहरू भइरहेछन्, त्यस्ता व्यक्ति अथवा जो संस्थाले भन्नु अथवा जो व्यक्ति छ, त्यसको नेतृत्व वर्ग जुन हो, त्यसको त्यो चाहिँ कानुनी दायरामा आउनै पर्छ। हेर्नुहोस्, तर सरकारले ल्याउन सकिरहेको छैन अथवा ऊ विरुद्ध सख्त कारबाही नै गर्न सकेको छैन। अहिलेको स्थिति त्यो देखिरहेको छ। कारबाही गर्न सकेको छैन। विगतमा भएका कारबाहीहरू पनि उन्मुक्ति पाएको छ कि। समस्या त के छ भन्नुहुन्छ भने, त्यसलाई राजनीतिक कलर दिएर होइन, त्यसलाई उन्मुक्ति दिने काम भएको छ, तर त्यो चाहिँ हुनु हुँदैन। केशवजी, अब मलाई के बताइदिनुहोस् भने, हामी विगतमा सशस्त्र द्वन्द्व खेपेर आएको देश, हाम्रो राजनीतिक नेतृत्वले, सरकारले यो द्वन्द्व खेपिसकेको छ र हामीसँग अनुभव छ यो द्वन्द्वलाई कसरी ट्याकल गर्ने। हाम्रो सुरक्षा संयन्त्र यो सम्बन्धी ज्ञान लिएर बसेको छ भनेपछि त्यत्रो ठुल्ठुलो सशस्त्र द्वन्द्वलाई त हामी ट्याकल गरेर आएका छौँ भने, यो झिना मसिना अहिले सानोतिनो बम पड्काउने र गोली चलाउने जुन काम भएर यो सानै स्केलमा छ। अहिले हुन त ठुलो हो, एउटा गोली चलिहाल्नु, बम पड ठुलो, तर विगतकोलाई तुलना गर्ने यो सानो। यति सानै अवस्थामा हामी पूर्व जानकारी यति पनि राख्न नसक्ने, कमजोर त छैन भन्नु। दुईटा क्याटेगोरी अघि यहाँले इन्टेलिजेन्स र परिचालन र कारबाहीको कुरामा हामी कमजोर छौँ भन्नु, किन यसो हुन्छ? तपाईँको विगतको अनुभव के? विगतको द्वन्द्वको बेलामा त तपाईँ के अरे आफ्नो ड्युटीमै हुनुहुन्थ्यो नि त, त्यतिखेरको अनुभवले पनि के भन्छ? कसरी? हेर्नुहोस्, एउटा चरण सरबाट आएको कुरा, पोलिटिकल कमिटमेन्ट ठुलो कुरा हो। प्रशासनिक संयन्त्र भनेको त उहाँहरूकै निर्देशनमा हिँड्ने संयन्त्र हो। प्रसङ्ग जोड्नुभयो तपाईँले, सानो समूह देखिएको छ अहिले हो, तर यो सानो समूहले यति आतंक मचाएको छ भन्नुभयो। अब यो समूह होला वा अन्य ग्रुप होला, त्यो त छानबिनको दायरामै छ, अनुसन्धान हुँदैछ, कुरा त आउला। तर म एउटा प्रसङ्ग जोड्न चाहन्छु। 2052 सालबाट जनयुद्ध सुरु भयो होइन। 2053 सालमा तत्कालीन सरकारको एकजना गृहमन्त्रीज्यूले बोल्नु भएको, एउटा बैठकमा बोल्नु भएको एउटा अभिव्यक्ति यहाँ स्मरण गराउन चाहन्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, 1, 2 वटा 3, 4 वटा घरेलु हात हतियार हातमा लिएर हिँड्दैमा 50-60 जनाको समूह चाहिँ नि घरेलु हतियार बोकेर हिँड्दैमा जनयुद्ध चाहिँ सफल हुन्छ? परिणाम त देखिहाल्नुभयो नि। अहिले पनि विप्लव समूह नै होला
वा अन्य ग्रुप होला, यो ग्रुप पनि जुन सक्रियता देखाएको छ यसलाई समयमै नियन्त्रण नगर्ने हो भने जनताले हिजो भोगेको नियति आउने दिनमा पनि भोग्न नपर्ला भन्ने के ग्यारेन्टी छ? म मध्यपश्चिम क्षेत्रमा 1 वर्ष डिआइजी भएर बसेँ केही समय अगाडि। दाङ र सल्यानको सिमानामा, खास गरी त्यो दाङको हो, बाघमाराको जङ्गल भन्ने ठाउँ छ। बाघमाराको जङ्गलमा तपाईँको 70-80 जनाको समूहमा हात हतियार सहितका समूहहरू, लडाकु समूहहरूले जमिन फाँडेर, जङ्गल भित्रको जमिन सम्याएर सैन्य गतिविधि गरिरहेका छन्। पिटी परेडदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ नि भइरहेको छ। रासन चाहिँ नि एउटा समूहले लैरहेछ, दैनिक चाहिँ नि जीविकोपार्जनको लागि उनीहरूलाई खान बस्न। त्यो समूहको गतिविधि नियन्त्रण नगर्ने हो भने चुनावलाई चाहिँ असर पर्छ, किनभने उनीहरूको दस्तावेज पनि मैले त्यो ग्रुपको चाहिँ फेला पारेको थिएँ। त्यसमा एउटा एजेन्डा के पनि थियो भन्दाखेरि भावी हुन गइरहेको निर्वाचन चाहिँ हुन नदिने भनेको संविधान सभा निर्वाचन, त्यतिखेरको संविधान सभाको निर्वाचन र तपाईँको लोकल इलेक्सन एजेन्डामै थियो। त्यो मैले फेला पारेको थिएँ, यहाँ ल्याउन सकिनँ। त्यो कुरा चाहिँ नि मैले क्षेत्रीय सुरक्षा गोष्ठीहरूमा पटक चाहिँ नि प्रेजेन्टेसन गरेको छु। काठमाडौँमा पनि गृह मन्त्रालयमा गरेर मैले ब्रिफ गरेको छु। त्यो त मन्त्रालयमा सुरक्षा निकायमा त छ होला नि त। त्यो एकपटक पनि कसैले पल्टाएर हेर्ने दृष्टता गरे जस्तो मलाई लाग्दैन। अनि यो समूह चाहे विप्लवको समूह होस् चाहे कुनै अर्को समूह होला, त्यो समूहले ठुलो आकार चाहिँ नि किन लिन्न? एउटा सिद्धान्त के छ भन्दाखेरि किल 1 टेरराइज 1000, अथवा एउटा व्यक्तिलाई घाइते पार, तोडफोड गर, हजारौं व्यक्तिलाई चाहिँ नि आतंकित पार। अहिले त 2टा व्यक्ति चाहिँ नि काफी छ, तर यसलाई समयमै हामीले यदि क्र्याकडाउन गर्न नसक्ने हो भने चुनाव त अझ पहिलो चरणको त बाँकी नै छ। हेर्नुहोस्, दोस्रो चरणको जुन चाहिँ संवेदनशील ठाउँ हो, क्षेत्र हो, त्यो त बाँकी नै छ। मेरो प्रश्न के रह्यो अब यहाँ भन्दा केशवजी, अहिले जुन किसिमको घटना भइरहेछ नि, यो घटनाको निर्वाचन आउँदैछ भनेपछि चाहिँ हामीले सुरक्षा तयारी कहिलेबाट गर्नुपर्थ्यो? यहाँ अहिले के सुनिराखिएको छ आधिकारिक व्यक्तिहरूबाट भने स्थानीय निर्वाचनमा के पनि भएन, यिनले के पनि गर्दैनन्, त्यसकारण हामीले यो निर्वाचन नि यिनलाई निगरानी मात्रै गरे पुग्छ भन्न। स्थानीय तहको निर्वाचन भनेको अस्ति हामी असोजसम्म गर्दै थियौँ के, 2 गतेसम्म गर्दै थियौँ नि त। भनेपछि 2 गते पछिको मात्रै तयारीले मङ्सिर 10 गतेको 21 गतेको निर्वाचनको लागि सुरक्षा तयारी पुग्छ, अथवा हामी लामो समयदेखि यो कहाँ को छ, कसले बिथोल्छ भनेर निगरानी गर्न जरुरी थियो? यो साह्रै हल्का अभिव्यक्ति आएको हो कि भन्ने शङ्कामा मैले प्रश्न के छ भन्दा तपाईँको 3 महिना अगाडि भएको लोकल इलेक्सन छ। त्यो इलेक्सनको बेला फाट्टफुट्ट गतिविधिहरू नदेखेको होइन, विप्लवको समूहको होला, अन्य समूहको होला, नदेखेको होइन। त्यस बेला प्रभावित जिल्ला, मध्यपश्चिमका केही प्रभावित जिल्ला तथा अन्य क्षेत्रका प्रभावित जिल्लाहरूका कार्यकर्ताहरूलाई, नेताहरूलाई गिरफ्तार गरियो र शान्ति सुरक्षा मुद्दा लगाएर हिरासतमा राखियो। निर्वाचनसम्म उनीहरूलाई छोडिएन। त्यो बेला अपेक्षाकृत निर्वाचन मतदान शान्ति भएको देखियो। यही राज्य चुक्यो। हेर्नुहोस्, किनभने 2073 साल मलाई लाग्छ भाद्र महिनामा विप्लव समूहको यहाँ महाधिवेशन भएको थियो। बन्द सत्र रोल्पाको लिवाङमा भयो। बन्द सत्रमा विप्लव समूहले बन्द सत्रमा तपाईँको नयाँ सैन्य कार्यदिशा पारित गर्यो। नयाँ सैन्य कार्यदिशा पारित गर्दै सैन्य गतिविधि अगाडि बढाउने भन्ने निर्णय गरेको हामीले सुनेका पनि हुन्, देखेका पनि हुन्, हैन? तर यो पार्टलाई राज्यले नजरअन्दाज गरिदियो। किन गर्यो? त्यो निहितार्थ के छ मलाई चाहिँ थाहा छैन है। निहितार्थ के थाहा छैन, यसलाई नजरअन्दाज गरिदियो यो पार्टलाई। तर अहिले भर्खर चाहिँ नयाँ समीकरण, ठुला राजनीतिक दलको चाहिँ समीकरण भएको छ। यो ध्रुवीकृत अवस्थामा समस्या चाहिँ यही ठुला दलहरूबाटै आउन सक्छ है भनेर यो समूहतिर दृष्टि पुर्याउन राज्य चाहिँ नि चुक्यो। र अर्को कुरो पनि म तपाईँलाई जोड्न चाहन्छु, त्यस बेला त्यो जब सैन्य रणनीति नयाँ पारित भइसकेपछि
त्यो बेलाका नेताहरूको केन्द्रीय लेभलका नेताहरूको अभिव्यक्ति हेरौँ, गतिविधि हेरौँ, अपहरण के नभएको हो र त्यो बेला बम ब्लास्ट सम्पत्ति नियन्त्रणमा लिने क्रम रोकिएको थियो र बढेको थियो नि। त्यसरी गतिविधि अगाडि बढाउँदा लैजाँदा त्यो सम्पूर्ण राज्यको नोटिसमा छ, मेमोरीमा छ, तर खोइ त निगरानी खोइ। 2-4 ठाउँमा बम चाहिँ नि ब्लास्ट भएर जब मानवीय क्षति हुन सक्ने अवस्था सिर्जना भयो अनि राज्यको चाहिँ नि आँखा खुल्यो। तर मलाई लाग्छ आजसम्म खुलेको पनि देख्दिनँ म। होइन, खुल्यो भनेको सेक्युरिटी काउन्सिलको बैठक बस्न सकेको छैन हैन। खुल्यो भन्नाले प्रधानमन्त्रीको जुन किसिमको गम्भीर अभिव्यक्ति आउनुपर्ने हो, राजनीतिक अन्य नेताहरू पनि, सरकार मात्रै होइन, अन्य के अरे गठबन्धनका नेताहरू, नेपालका मुख्य राजनीतिक दलहरूको संयुक्त एक खालको बैठक बसेर जुन किसिमको गम्भीरता जानुपर्ने त्यो पनि हुन सकेको छैन। विप्लवले नै हो भने के खोजेका हुन् उनले, वार्ता खोजेका हुन्, उनको एजेन्डा के हो त्यो एड्रेस गर्नको लागि हामी चाहिँ वार्ता गर्छौँ भन्ने पनि छैन। होइन, उनले अघि चरणजीले भने जस्तो उनीहरू आपराधिक गतिविधिमा गइसकेन, अब हामी यिनीहरूलाई चाहिँ सुरक्षा कारबाहीबाट ठिक लाउँछौँ भन्ने खालको एउटा ठोस नीति पनि गएको छैन। म त के भन्छु भने अब हेर्नुहोस् है, 1 वर्ष अगाडिदेखि सुरक्षा रणनीति बन्नुपर्छ कम्तीमा पनि। ल ठिक छ, 1 वर्ष अगाडि कुन अवस्थामा निर्वाचन हुने हो होइन, अझ लामो समय चाहिँ नि बाँकी नै थियो, तर 1-2 महिना अगाडिदेखि नै पूर्व तयारी चाहिँ हुनुपर्ने अवस्था थियो। अब अहिले हेर्नुहोस्, अहिले आएर हिजो मात्रै के तपाईँको अभिव्यक्ति आयो भन्दाखेरि गृह मन्त्रालयबाट चाहिँ आएको छ। ल अहिलेको समस्या भनेको मुख्य विप्लव समूह नै भएको हुँदा अब चाहिँ नि रणनीति परिवर्तन गर्नु पर्यो। यो त परिस्थिति जसै जसै परिवर्तन हुँदै जान्छ त्यसै त्यसै सुरक्षाका रणनीतिहरू परिवर्तन हुनुपर्थ्यो। त्यो बेला अघि यहाँले भन्नुभयो जस्तै 73 भदौकै डेटलाई मान्ने हो भने 73 भदौबाट 1 वर्षभन्दा कटेर आइसकेको स्थिति पनि हामी 74 को मङ्सिरमा कुरा गर्दैछौँ भने उनीहरू दस्तावेजै बनाएर तयार हाम्रो सुरक्षा संयन्त्र, हाम्रो सूचना संयन्त्र के गर्छ त? यो समूहलाई वा अन्य समूह चाहिँ होला, कुनै पनि समूहलाई सुरक्षाको रेडारभित्र चाहिँ नि राख्न सरकार संयन्त्रले चासो चाहिँ दिएन। म त प्रश्न भन्छु। म चरणजी अब हामीले यसलाई कसरी विश्लेषण गर्ने कि अब यस्तै भइहाल्छ, विगतमा द्वन्द्व देखेकै हो भनेर सफ्ट नीति अपनाउँदै यो ठुलो भएर जाने हो कि? किनकि अब हामी यस्तो चरणमा छौँ, मलाई लाग्छ तपाईले के भन्नु छ त्यसमा, मलाई लाग्छ अब हामी थप राजनीतिक आन्दोलन गर्नुपर्ने फेजमा छैनौँ। हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ र एउटा फ्लेक्सिबल संविधान बनाएका छौँ जहाँ सबैका कुरा एड्रेस गर्न सक्छौँ संशोधन गरेर। यदि भएको छैन भनेदेखि छ भने त्यो पर्याप्त छ भने अब राजनीतिक रूपमा फेरि हामी आन्दोलन गरिराख्नु पर्ने र समृद्धिको सपना जुन नेपाली जनताले देख्छ त्यतापट्टि जानको लागि यस्ता घटनाहरूले बाधा पुर्याउँदै जाने हुन् कि भन्ने अवस्थामा पनि राजनीतिक नेतृत्व, सरकारी नेतृत्व, सुरक्षा संयन्त्र किन गम्भीर छैन? एकदमै सही कुरा उठाउनु भएको छ। यसमा विजयजी हामीले बुझ्नुपर्ने 2टा कुरा छ, दुवैतर्फबाट म भन्छु। एउटा, यदि विप्लव समूहले यो गराएको हो भने विप्लव समूहले पनि के बुझ्नुपर्छ, यसको नेतृत्वले पनि के बुझ्नुपर्छ भने उनीहरू राजनीतिक गतिविधि गर्दैछन् कि अपराधिक गतिविधि गर्दैछन्। किनभने यो राजनीति भनेको जनताको निम्ति गर्ने हो होइन। जनतालाई प्रहार गरेर, बम पड्काएर, उनीहरूलाई घाइते बनाएर, उनीहरूको हत्या गरेर अब राजनीति चल्दैन। अहिले तपाईले जुन देख्नुभयो देशव्यापी रूपमा जसरी यो बम प्रहारहरू भए र हिंसाका घटनाहरू अहिले जुन भइरहेको छन् यो चाहिँ वाइड स्प्रेड छ। हेर्नुहोस्, यो चाहिँ तपाईको देशव्यापी रूपमा चाहिँ भइरहेछ, सबैतिर हामीले अब कम हुन्छ होला भन्न हरेक बिहान उठ्दा नयाँ घटना सुनिरहेको छ, हरेक दिन भइरहेछ। यो योजनाबद्ध रूपमा भइरहेछ, यो सिभिलियन टार्गेटेड छ। हेर्नुहोस्, मोस्ट तपाईको डरलाग्दो कुरा के छ भने यो सिभिलियन टार्गेट छ, नागरिकहरूलाई यो टार्गेट गरिएको छ र यो जानाजान गरिएको छ। यो नेतृत्व वर्गले यो जानाजान गरिरहेको छ र मानवीय क्षति गरिरहेको छ र यो परिभाषा भनेको चाहिँ यो मानवता विरुद्धको अपराधमा को परिभाषामा पर्छ। हेर्नु विजयजी, र यो मानवताको विरुद्धको अपराध भनेको युद्धकालीन बेलामा मात्रै हुने अपराध होइन। यो शान्तिपूर्ण अवस्थामा, मुलुक शान्तिपूर्ण अवस्थामा रहेको बेला पनि यो मानवताको विरुद्धको अपराधको तपाईको त्यसको आरोपमा
मान्छेहरू चाहिँ त्यो यो चाहिँ अन्तर्राष्ट्रिय क्राइम अथवा अन्तर्राष्ट्रिय अपराध अन्तर्गतको घेरामा यो पर्न सक्छन्। हेर्नुहोस्, त्यसै विप्लव समूहले पनि एउटा के बुझ्नुपर्छ, यदि त्यो हो भने, किनभने उनीहरूले ओपनली आएको छैन, हामीले गरेको भनेर आएको छैन। जुन तपाईँले जुन एउटा इन्डिकेसन गर्नुभएको छ, यदि माओवादी विप्लवको नेतृत्वमा यो भएको छ भने तपाईँले गरेको यो जुन कार्य हो यो मानवता विरुद्धको अपराध, अन्तर्राष्ट्रिय जुन एउटा परिभाषा छ मानवता विरुद्धको अपराध भन्ने, त्यो परिभाषा अन्तर्गत पर्छ। र तपाईँले नेपालमा पनि उन्मुक्ति पाउनु होला अरे भोलि राजनीतिक रूपमा, यो राजनीतिक रूपमा चाहिँ उन्मुक्ति पाउन सकिन्छ भनेर तपाईँले कार्यकर्तालाई पनि त्यसरी नै अराउनु भएको होला। तर यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय परिभाषा अन्तर्गत पर्ने भएकोले तपाईँले अन्ततगत उन्मुक्ति पाउनुहुन्न, यो कुरा तपाईँले बुझ्नुपर्छ। राजनीतिक कलर दिएर चाहिँ छुट पाइँदैन। अब मैले तपाईँसँगै जान्न चाहेको चाहिँ जस्तै अहिले के भन्छ भने एउटा वाम गठबन्धनका नेताहरूले के भनिरहेछन् भने यो विप्लवको नाम देखाएर सरकारले नै यो काम गरिरहेछ भनेर उहाँहरू पोलिटिकल भाषण गर्नुहुन्छ आमसभाहरूमा। अस्ति रामशरण महतजीमाथि आक्रमण उहाँले के भन्नु हो भने विप्लवको नाममा अर्कैले गरेको हो भन्ने हुनुहुन्छ उहाँ, होइन? यो झन् डरलाग्दो कुरा छ। अब भोजपुरकै कुरा गर्ने हो भने दोहोरो भिडन्तसम्म भइसकेको स्थिति छ भनेपछि दोहोरो भिडन्तसम्मको स्थितिमा पुग्दाखेरि उसलाई सरकारले गरे भन्ने, उसले अर्कैले गरेको भन्दाखेरि यो सङ्क्रमण काल अथवा यो अप्ठ्यारो स्थितिमा अरू कसैले पनि फाइदा लिन खोजिरहेको स्थिति छ अथवा होइन, यो घटनामाथि पनि राजनीति भएर मत तान्ने खालको खेल भइरहेछ। यो मैले देखेको चाहिँ यो ब्रेकडाउन अफ रुल अफ ल भन्छ नि, जब तपाईँको कानुनी शासनको तपाईँको कानुनी शासन चाहिँ बेकम्मे हुन्छ अनि एक अर्कालाई आरोप लगाउने अनि एक अर्कालाई आरोप लगाएर आफू उम्कने कामहरू चाहिँ यो बेलामा त उहाँहरू सबै एक ठाउँ बस्नु एकदमै सर्वदलीय छलफल भन्ने शब्द प्रयोग गर्ने कि सेक्युरिटी काउन्सिललाई एकदम एक्टिभ गराउने हो कि होइन, अलर्ट गराएर यो बेलामा अब भोलिदेखि यो घटना हामी सुन्न नपरोस्, सुरक्षा संयन्त्र एकदम स्ट्रङ हुनु पर्यो भनेर पोलिटिकल्ली पुरा सुरक्षा संयन्त्रलाई सहयोग गरेर जानुपर्ने बेलामा पोलिटिकल लिडरहरू एकले अर्कालाई आरोप प्रत्यारोपमा हुनुहुन्छ। सुरक्षा संयन्त्रले अब विविध कमी कमजोरी त अघि केशव सरले औँल्याइसक्नु भएको छ, तर पनि सुरक्षा संयन्त्रले पनि यसलाई क्र्याक गर्न सकिरहेको छैन। सुरक्षा संयन्त्रले सिरियसली लिइरहेको पनि छैन। किन भन्छु भन्नुहुन्छ भने जस्तै अब जुन हामीले विगतमा देख्यौँ नि, हाम्रो सुरक्षा निकाय तपाईँको कमजोर छ, सक्षम छैन भन्ने पनि होइन, त्यसलाई कमजोर गराइएको छ, त्यसलाई असक्षम बनाइएको छ। उसले गरेका क्रियाकलापहरूलाई तपाईँको तुहाइदिने काम राजनीतिक दलहरूले नै गरेको छन्। तपाईँले भने जस्तो यो अहिलेको अवस्था भनेको त हरेक नागरिकको शान्तिपूर्वक तपाईँको भयरहित वातावरणमा तपाईँको चुनावमा भाग लिने अथवा उम्मेदवारले आफ्नो प्रचार गर्न पाउने एउटा विश्वसनीय वातावरण, निष्पक्ष चुनावको ग्यारेन्टी गर्ने सबै राजनीतिक दलले हो। हेर्नुहोस्, त्यो कुनै सरकारको मात्रै होइन, यो काम यो सबै राजनीतिक दलको, यो राज्यको दायित्व हो र राज्य अन्तर्गत यो प्रमुख राजनीतिक दलहरू त त्यसमा पर्छ। त्यो कारणले गर्दाखेरि यो गम्भीर जुन एउटा चुनौती आएको छ, सबै राजनीतिक दल र सरकार जो सत्तारूढ दल छ उनीहरू एकै ठाउँमा आएर यो चुनौतीलाई कसरी सामना गर्ने र एक अर्काको जुन आपसमा आरोप प्रत्यारोप गर्ने कुरालाई एकदमै खतमै पार्ने अथवा हुनै नदिने अवस्था चाहिँ कसरी क्रिएट गरेर एकजुट भएर यो आपराधिक गतिविधिलाई यसलाई चाहिँ तपाईँको मान्यता दिएर यो अपराध गतिविधि नै हो भन्ने त्यसको चाहिँ निचोडमा पुगेर होइन, त्यसको ठहर गरेर यस्तो गतिविधिमा लागेका व्यक्तित्व जोसुकै होस् त्यो कारबाहीको दायरामा ल्याउनै पर्यो र कुनै पनि नेताले अथवा दलले त्यसको पक्षमा भोलि गरी यो राजनीतिक कुरा हो। त्यो खालको गम्भीरता देखिएको छैन अहिलेको मितिसम्म, अहिले हामी यो कुरा गर्दाको बेलासम्म एकदमै देखिएको छैन। म केशवजीसँग जाउँ। केशवजी, अब मलाई के बताइदिनुहोस् भने अहिले जुन किसिमको आक्रमणहरू, गोली चल्ने, बम, यो खालको सम्म तयारी गर्न अब उसलाई भूमिगत सङ्गठन भन्ने कि सशस्त्र सङ्गठन भन्ने कि राजनीतिक पार्टी भन्ने कि आतङ्कवादी सङ्गठन भन्ने कि आपराधिक सङ्गठन भन्ने कि त्यो परिभाषामा पर्दै जाला। तर मैले भनेको एउटाले त्यो हदसम्मको कारबाही, बम पड्काउने, गोली हान्नेसम्म गर्नलाई उसलाई त्यो चिजबिज त चाहियो नि, हतियार चाहियो, बम चाहियो, यो सबै ल्याएर तयारी गरेर माइन ओछ्याएर पड्काउनको लागि सुरक्षाको एङ्गलबाट मैले तपाईँलाई विश्लेषण गर्न के लगाउने, कति समय लाग्छ एउटा तयारी गर्ने यतिको आक्रमणहरू गर्नको लागि, जसले गर्दा हामी के बुझ्न सकौँ भने ऊ कहिलेदेखि तयार रहेछ यो घटनाको लागि? सबैभन्दा पहिला कुरा त जब शान्ति सम्झौता भयो
63 सालमा होला शान्ति सम्झौता भइसकेपछि सम्पूर्ण हतियार बारुद गोलीगट्ठा सरकारको 2065 मङ्सिरमा शान्ति सम्झौता भएपछि जुन हतियारहरू बुझाइयो त्यो बेला पनि न्युजमा आएकै हो, सत्य कुरा हो। सबै के अरे तपाईँको हात हतियार गोलीगट्ठा बारुदहरू बुझाइएन। हामीले देखेकै हौँ बेला बेलामा 2065 पछि पनि ठुलो सङ्ख्यामा चाहिँ नि गोलीगट्टाहरू हतियारहरू बरामद भएकै हुन्। जोहो गरेर राखियो। अब उद्देश्य केही होला, जोहो गरेर राखियो वा लुकाइयो हैन। अब त्यो एउटा सङ्ग्रह त थियो नै हैन, कलेक्ट गरेर राखेको लुकाएर राखेको त्यो एउटा चाहिँ नि सामग्री थियो भने अहिले आएर जब यो नयाँ नयाँ समूहहरू देखा पर्यो त्यो नयाँ नयाँ समूहले पनि आफ्नो आफ्नो किसिमले तब जोहो गर्दै लिएर गयो। टार्गेट चाहिँ नि निर्वाचन सम्पन्न हुन नदिने वा अन्य कुनै पनि होला, जेसुकै पनि हुन सक्छ, तर आतंक मचाउने हिसाबले यी सामग्रीहरू सङ्कलन गरेर राखियो। बनाउनलाई त के समय लाग्छ र? अहिले हेर्नुहोस् तपाईँको 2063 पछि शान्ति सम्झौता भइसकेपछि विभिन्न कारणले गर्दा असन्तुष्टि जनाएर विद्रोहीहरूले माओवादी छोडेर गएकै हो नि, देखेको हामीले। यस्ता समूहहरूको सक्रिय सहभागिता अहिले देखिएको छ। गोली चलाउन पनि जानेका छन्, बम बनाउन पनि आउँछ अनि यी समूहको सक्रियता चाहिँ देखिएको भएर परिस्थिति चाहिँ नि आतंक मचाउने परिस्थिति चाहिँ नि सहज बनेको। भनेपछि हाम्रो सुरक्षा संयन्त्रले के थाहा पाउनु पर्थ्यो भने, म अघि तपाईँले भन्नुभएको उनीहरूको आधिकारिक डकुमेन्टमै त्यस्तो लेखिसकेपछि यो खालको गतिविधि गर्ने पनि फोर्स छ हाम्रो देशमा, त्यसले के गतिविधि गर्छ उसलाई बेलैदेखि निगरानीमा राख्नु पर्यो, डे 1 देखि नै, र उसका यस्ता किसिमका हतियार सङ्कलन गर्ने लगायत गतिविधि बढ्दैछन् भने यो कुराहरूको जानकारी राख्नु पर्थ्यो। मेरो प्रश्न के हो भने यो जानकारी राख्नै सक्दैन हाम्रो सुरक्षा संयन्त्रले, अथवा अघि तपाईँले भन्नुभएको जस्तो सुरक्षा संयन्त्रले जानकारी राखेर रिपोर्ट पेश गर्दा पनि सरकार अथवा राज्य संयन्त्र अथवा पोलिटिकल पार्टिजहरू नेग्लिजेन्स गर्छन्? होइन, हेर्नुहोस् सुरक्षा संयन्त्रसँग स्रोत साधन म चाहिँ आउँला अहिले, स्रोत साधन म्याक्सिमम कम छ, त्यही पनि सूचना नराखेको होइन हो। सूचनाको चाहिँ नि तपाईँको पहुँच माथिल्लो लेभलमा थियो अथवा बिचमै कतै चाहिँ नि हराएर होइन, त्यो अवस्थामा चाहिँ सूचना सङ्कलन गरियो, त्यो बेग्लै कुरा होला, तर सूचना नभएको चाहिँ नि होइन। तपाईँलाई म भन्छु सुरक्षाकर्मीहरूलाई नियन्त्रण रेखदेख गर्ने प्रशासनिक नेतृत्व हुन्छ, तर प्रशासनिक नेतृत्वलाई पनि नियन्त्रण रेखदेख र निर्देशन गर्ने राजनीतिक नेतृत्व हुन्छ गृहमा। राजनीतिक नेतृत्वको स्पष्ट निर्देशन नआउँदासम्म मुभै गर्न सक्दैन कुनै पनि सुरक्षा अङ्ग। कमिटमेन्ट व्यक्त गर्नु पर्यो, गो हेड भन्ने ग्रिन सिग्नल दिनु पर्यो, किन सक्दैन? अर्को कुरा तपाईँको जहाँसम्म गुप्तचरको सवाल छ, अहिले सूचना भन्ने कुरा, इन्फर्मेसन भन्ने कुरा, इन्टेलिजेन्स भन्ने कुरा कमोडिटी जस्तो भएको छ। हेर्नुहोस् वस्तु जस्तो बजारमा राखिएको छ, त्यो कसैले सजिलोसँग लिन सक्दैन, त्यसलाई तपाईँले किन्नै पर्छ। क्यास गर्नुभयो भने बल्ल त्यो सूचनाको पहुँच तपाईँसँग चाहिँ नि हुन्छ, तपाईँले किन्नु भएन भने हुँदैन। जहाँ चाहिँ नि तपाईँको गुप्तचर संस्था हाम्रो सुरक्षा निकाय छ, राष्ट्रिय अनुसन्धान विभाग, त्यहाँको पहिला त तपाईँ जनशक्ति हेर्नुहोस्, यो कुरो पनि जोड्नुपर्छ साइड बाई साइड। त्यत्तिकै खालि के अरे नियन्त्रण किन भएन, यो गोली बारुद चाहिँ पड्क्यो कहाँबाट ल्याए भन्नुभन्दा पनि त्यो चिजहरूमाथि, ती व्यक्तिमाथि, तिनका गतिविधिमाथि निगरानी गर्नुपर्ने संयन्त्र जुन छ, प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र, यी कतिका दक्ष छन् त त्यो कुरालाई पनि हेर्नुपर्छ। स्रोत साधन तपाईँको विनियोजित बजेट, सीमित बजेट को भरमा राष्ट्रिय अनुसन्धान विभाग वा कुनै पनि सुरक्षा निकायले सूचना सङ्कलन गर्छ। अहिले सूचना तपाईँले पाउनुहुन्न हो, तपाईँको मेरो कतै उहाँको व्यक्तिगत सम्बन्धको कारणले गर्दा कतै के अरे विभिन्न ठाउँबाट सूचनाहरू आउला, त्यो बेग्लै कुरा हो, तर तपाईँले त्यो कमोडिटी आफूसँग ल्याउनको लागि चाहिँ खरिद गर्नु भएन भने आउँदैन। 3000 पनि पुगेको छ कि छैन अहिले राष्ट्रिय अनुसन्धान विभागको।
अर्को कुरो त्यहाँ रहेका जनशक्ति हेर्नुहोस्, सबै भर्ती केन्द्रको रूपमा चाहिँ हुर्काइयो पहिलेदेखि नै, अहिले मात्र होइन। त्यो संस्थालाई चाहिने, त्यो संस्थाको लागि योग्य पृष्ठभूमि भएका व्यक्तिहरू ल्याउन सक्नु पर्थ्यो। भर्ती केन्द्र भयो, नियमित रूपले कामै गर्दैनन्, घुमेर हिँड्छन् अधिकांश। त राम्रा चाहिँ नि अफसर भएको संस्था पनि हो, त्यो त्यहाँ छन्, राम्रोसँग सूचना ल्याउन सक्छन्। तर तिनका पनि त हेल्पिङ ह्यान्डहरू, गभर्मेन्टको हेल्पिङ ह्यान्ड हो नि त्यो त, त्यसलाई चाहिँ नि समृद्ध पार्न पर्ने कि नपर्ने। 3000 पनि जनशक्ति छैन। बजेट हेर्नुहोस् त, विनियोजित बजेटले त केही पनि पुग्दैन। एउटा जिल्लामा मलाई लाग्छ 12-15 वटा, आज तराईका जिल्लामा त 20 जना पनि जनशक्ति हुँदैन। अनि सूचनाको स्रोत खोज्नको लागि समस्या आउँछ कि आउन्न, यो कुरालाई पनि अनि यसकै फाइदा अपराधीहरूले उठाउने भए। सुरक्षा संयन्त्रभित्र भएको ल्याप्सेस, राजनीतिक पोलिटिकल पार्टिजहरुमा भएको ल्याप्सेसबाट उनीहरूले फाइदा उठाउने। पहिला कुरा त सूचना चाहिँ नि आउनुपर्ने भयो। जनशक्ति कमी छ, स्रोत साधन केही पनि छैन, सूचना तपाईँले कहाँबाट पाउनुहुन्छ? घरमा बसी कार्यालयमा बसी त आउँदैन। पहिलो कुरो त यो हो। सूचना आयो, प्रभावकारी प्रहरी परिचालनलाई र कारवाही गर्नको लागि पोलिटिकल सिग्नल के छ त, त्यो पनि हेर्नुपर्छ। अघि उहाँले उठाउनु भएको कुरा सही कुरा हो। पोलिटिकली ल तिम्रो बढ अगाडि गोहेड, तर स्रोत साधन जनशक्तिले पनि उनीहरूलाई इक्विप चाहिँ नि। अनि यो किन त तपाईहरु ढुक्क हुनुहोस्, हामी शान्ति सुरक्षा कायम गर्छौँ, मतदान गर्नुहोस्, उम्मेदवारहरू प्रचार प्रसारमा जानुहोस् भने किन यो सुरक्षा संयन्त्र सस्तो लोकप्रियता हो? त्यो सस्तो लोकप्रियता हो, केही पनि होइन, त्यसमा कुनै दमै छैन। मैले बुझेसम्म, मैले त यस्ता तपाईँको निर्वाचन जिल्ला प्रहरी प्रमुखको नाताले, क्षेत्रीय प्रमुख, अञ्चल प्रहरी प्रमुखको नाताले यस्ता धेरै निर्वाचन चाहिँ नि गराएर आइसकेका छु। सुरक्षाकर्मीले आफ्नो सामर्थ्य प्रदर्शन गर्छ सीमित स्रोत साधनको बावजुद, त्यसरी सम्पन्न भएको छ। हेर्नुहोस् हो, राजनीतिले पनि सपोर्ट नगर्ने हो होइन, राज्यले नै सपोर्ट नगर्ने हो सुरक्षाकर्मीलाई भनेपछि त चुनाव सम्पन्न त कहाँ हुन्छ? तर इमान्दारिता सुरक्षाकर्मीको देखिन्छ है त्यो बेला। खोइ त अहिले खोइ त यो जुन तपाईँको विभिन्न गतिविधि भएको छ त्यो नियन्त्रण गर्नको लागि स्पष्ट एउटा मात्रै चाहिँ अभिव्यक्ति आएको, खोइ निर्देशन आएको, खोइ छैन। यो त यसमा त हामी यही टेबलमै सहमत हुन सक्छौँ, किनभने घटना यत्रो भइरहेछ कङ्क्रिट। मैले तपाईँसँग अर्को पनि जोडेँ, तपाईँले भन्नु लागेको बेलामा यो जसले गराइराखेको छ नि, अहिले हामी विप्लव भनिरहेको छ, उही हो आधिकारिक रूपमा राज्यले भन्ला अथवा अरू कोही जसले गराइरहेछ उनलाई कारवाही गर भन्न कङ्क्रिटमा भन्नको लागि चाहिँ केले रोक्छ त यो सरकारलाई? एउटा कुरा के छ भन्नुहुन्छ भने, जुन यो अहिले घटनाहरू घट्यो नि, यो हाम्रो सङ्क्रमणकालीन न्यायलाई चाहिँ एउटा न्यायोचित ढङ्गले अगाडि नबढाएको र यो राजनीतिको आडमा जे पनि गर्दा छुट हुन्छ, नेताहरूले प्रोटेक्ट गरिहाल्छन् भन्ने जुन सन्देश गयो नि, त्यो सन्देशको फाइदा यदि यो समूह विप्लव समूहले नै गराएको हो भने त्यसको फाइदा चाहिँ उनले लिएको छ। उसको कार्यकर्ताहरूलाई के भनिरहेछन् भने, राजनीतिमा चाहिँ जे पनि छुट छ तिमीहरूले देख्यौ, 10-12 वर्ष भइसक्यो, 20 वर्ष भयो, 52 सालदेखि चलेको तपाईँको सशस्त्र द्वन्द्व हो र अहिलेसम्म कसैलाई पनि कारबाही नहुनु भने मतलब के हो भने राजनीतिमा जसलाई पनि छुट छ भन्ने एउटा सन्देश दिएको कारणले गर्दाखेरि आज यो स्थिति आएको छ। एउटा कुरा पोलिटिकली हामीले हेर्दाखेरि। र अर्को कुरा के छ भन्नुहुन्छ नि, अस्ति मात्रै तपाईँको हुन त अहिले प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई पुत्र शोक परेको छ अघि, यो पुत्र शोक परेको बेलामा हामी संवेदनशील पनि छौँ, संवेदना पनि तपाईँ मार्फत चाहिँ व्यक्त पनि गर्न चाहन्छु। परिवारजनमा चाहिँ परेको यो दुःखद जुन घडी हो, यसमा चाहिँ तपाईँ हामी सबैको तर्फबाट उहाँलाई हामी एकदम संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। यो व्यक्त गर्दै पनि म के अनुरोध गर्न चाहन्छु भने, 2-4 दिन अगाडि उहाँले दिएको यो बीबीसीको एउटा अन्तर्वार्तामा उहाँले बालकृष्ण ढुङ्गेलको सम्बन्धमा हामी चुनाव जितेर आइसकेपछि, जितेर आउने बित्तिकै उहाँलाई हामी छोड्छौँ होइन, हामी कारागार मुक्त गर्छौँ भनेर अभिव्यक्ति दिनुभयो। हेर्नुहोस्, उहाँ जस्तो एउटा व्यक्ति जसले चाहिँ भोलि राज्य प्रशासन राज्य हाँक्ने व्यक्तिले त्यो अभिव्यक्ति दिनु भनेको चाहिँ दण्डहीनतालाई नै प्रश्रय दिनु हो र यस्तो गतिविधिलाई नै प्रश्रय दिनु हो। यस्तो कुराहरू नै अगाडि बढ्नलाई भविष्यमा
त्यो युवाहरूलाई उद्धत गर्नु हो। र म यो किन पनि तपाईँलाई भनिरहेको छु भन्नुहुन्छ, तपाईँले अहिले भन्नुभयो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिसक्यौँ, अब यसैलाई टेकेर त हामीले उन्नति गर्नुपर्ने, हाम्रो प्रगतिमा हामी र विकास र प्रगतिमा र आर्थिक प्रगतिमा चाहिँ हामी अगाडि बढ्नुपर्ने बेलामा चाहिँ किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ बडो अहम छ कि प्रश्न। म धेरै टाढा जान चाहन्न। यही हाम्रो दक्षिण एसियन कन्ट्रिज अफगानिस्तानलाई तपाईँले हेर्नुभयो भने त्यहाँ कहिले पनि शान्ति हुँदैन। हेर्नुहोस्, म त त्यहाँ पुगेर आएको मान्छे हो। म त्यहाँ चुनाव भएको टाइममा त्यहाँ अनुगमन गर्नलाई हामी गएको थियौँ। हामी होटलभन्दा बाहिर जान सक्दैनौँ थियो। हेर्नुहोस्, भनेको तात्पर्य के छ भने त्यहाँ 5-6वटा समूह यस्ता छन् जो कि अन्तर्राष्ट्रिय त्यो एउटा जुन एउटा शक्ति केन्द्रहरू हुन् उनीहरूले चलाइरहेका छन् त्यहाँ। भनेपछि त्यसै मैले एकैछिन रोकेँ भनेपछि यो निर्वाचन बिथोल्ने मात्रै उद्देश्य छैन यो अहिलेका आक्रमणभित्र। अस्थिरता, नेपाललाई जहिले पनि अस्थिरतामा लाने। र किनभने विप्लवले के भन्छन्, यो चुनाव वैज्ञानिक भएन। के हो त वैज्ञानिक चुनाव? उहाँको जनतासम्म चाहिँ आउनु पर्यो। राजनीतिक आफ्नो एजेन्डा के हो? जस्तै यही संविधान निर्माण गर्दाखेरि पनि उहाँको पनि विचारधारा मान्ने अथवा त्यसलाई चाहिँ अवलम्बन गर्ने व्यक्तिहरू, सांसदहरू अथवा सभासदहरू त थिए होला नि त, होइन? तर के हो त्यो वैज्ञानिक उहाँको चुनाव पद्धति हो भएन। त्यसैले हामी वैज्ञानिक चुनाव पद्धतिबाट यो देशलाई अगाडि बढाउन चाहन्छौँ। उहाँले भनिरहँदाखेरि तपाईँ हामीलाई थाहा छ उहाँको वैज्ञानिक चुनाव पद्धति के हो, राज्य सञ्चालन पद्धति के हो भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले मान्छेलाई निर्वाचनलाई आधार मान्ने हो भने त वयस्क मतदाताले आफूलाई मन लागेको दललाई अथवा व्यक्तिलाई उसको चिन्हमा मतदान गरेर ब्यालेट बक्समा खसाल्ने, त्यो काउन्ट गरेर सबभन्दा बढी ल्याउने उम्मेदवारले जित्ने हो एउटा। अर्को अहिले हामी कहाँ मिश्रित निर्वाचन प्रणाली अपनाएकोले देशभरि त्यो दलले पाउने मतका आधारमा उसले आफ्नो नम्बर अफ के अरे सभासद चाहिँ पठाउने हो पार्लियामेन्टमा। भनेपछि यही नै हो नि सबभन्दा वैज्ञानिक त। उहाँको वैज्ञानिक के हो त तपाईँ हामीलाई त थाहा छैन। तर आम नागरिकलाई यस्तो भ्रममा, राजनीतिक भ्रम भनिन्छ, यो इल्युजन भनिन्छ, इल्युजन पारेर र आफ्नो कार्यकर्ताहरूलाई चाहिँ राजनीतिमा जे गर्दा पनि छुट छ। मान्छेलाई हत्या गर्न पनि छुट भन्ने कहीँ राजनीतिमा हुन्छ? अहिलेको यो जुन सङ्घीय लोकतान्त्रिक हामी व्यवस्थामा जहाँ छौँ, एउटा शान्तिपूर्ण ट्रान्जिसनमा हामी गइरहेको बेलामा यो कुरा चाहिँ विगतमा जुन यो 10 वर्ष भनिएको जुन जनयुद्ध अथवा सशस्त्र द्वन्द्व हो त्यसको चाहिँ समाधान र त्यसको चाहिँ न्यायोचित चाहिँ त्यसलाई चाहिँ समाधान नगरेको कारणले गर्दाखेरि आज यस्तो समूहहरूले फेरि टाउको उठाएको र आम नागरिक यसमा दुःख पाउने फेरि आम नागरिकै हो। हेर्नुहोस्, आम नागरिकहरूले दुःख पाइरहेछ राजनीतिको आडमा। यस्तो कुराहरू चाहिँ विप्लव, यदि त्यो विप्लव समूह हो भने त्यो उहाँहरूले पनि बुझ्नुपर्छ। र राजनीतिक दलहरू जुन अघि तपाईँले कुरा गर्नुभयो, राजनीतिक दलहरू सबै एकै ठाउँमा उभिनुपर्छ। हेर्नुहोस्, किनभने हाम्रो मुलुकलाई अस्थिरतामा धकेल्ने काम उहाँहरू पनि गर्दै हुनुहुन्छ। नभए उहाँहरूमाथि पनि शङ्का गर्नुपर्ने अवस्था आउँछ। केशवजी, अब हामी मङ्सिर 10 गतेको निर्वाचनलाई त धेरै दिन बाँकी छैन। अघि पनि मैले भने हप्ता दिन पनि बाँकी छैन। यो बेलामा हामी अहिलेको हाम्रो सुरक्षाको कुरा हामीले रिपोर्टिङ गरिरहेको कुरा गर्ने 3 घेराको सुरक्षा रहनेछ। के अरे जनपद प्रहरी भन्छ, प्रहरी भयो, त्यसपछि सशस्त्र प्रहरी भयो, त्यसपछि सेनाले पनि बाहिरी घेरामा सुरक्षा दिनेछ भनेर मतदानको तयारी भइरहेको, निर्वाचनको तयारी भइरहेको कुराहरू हामी सुनिरहेका थियौँ। तर यो खालको श्रृङ्खलाबद्ध घटनाहरू भइसकेपछि चाहिँ निगरानी मात्र गरेर हुँदो रहेछ भने अब रणनीति बनाउने भन्ने कुरा भइरहेको छ। हामी कतिको ढुक्क बनाउन सक्छौँ? यो अब हप्ता दिनको समयले साँच्चै हामी रणनीति बनाएर यसलाई ट्याकल गर्न सक्छौँ अथवा हामीले फेरि मतदानको दिनसम्म अझ बढी घटनाहरू देख्नुपर्छ? होइन, ट्याकल गर्न नसक्ने चाहिँ होइन। तर अब चाहिँ तपाईँको अवस्था मेच्योर भइसक्यो कि अब निर्वाचन त 7 दिन छ। अब 7 दिन पनि छैन 10 गते त। सुरक्षा निकायहरू त अब फिल्डमा जाने तयारीमा छन्, गइ पनि सके होला। धेरै ठाउँमा त विकट ठाउँहरूमा त गइ पनि सके। अब त जनशक्ति जुन कामको लागि जो चाहिँ नि जसरी अरन खटन चाहिँ नि भएको छ तिनीहरू त अब आफ्नो जिम्मेवारी लिएर गइसके। भनेपछि अब यो नयाँ रणनीति अनुसार त नयाँ सुरक्षा के अरे स्ट्राटेजी चाहिँ नि बन्ने भयो। त्यो अनुसारको फेरि थप जनशक्ति परिचालन गर्नुपर्ने अवस्था आयो, होइन? त्यो जनशक्ति त यही खटिएकै ठाउँबाट हो। हुन त जगेडा फोर्स पनि हुन्छ, तर जगेडा फोर्सको प्रयोजन अर्कै कामको लागि हुन्छ। अब अर्को फेरि चाहिँ नि कामको लागि त्यही जनशक्तिलाई प्रयोग गर्नुपर्ने अवस्था आयो। अब यसले गर्दा जुन चाहिँ नि
स्केलमा हामी सुरक्षा दिन्छौँ, शान्ति सुरक्षा दिन्छौँ भनेर सुरक्षाकर्मी मानसिक रूपले तयार भएर चाहिँ फिल्डमा खटिरहेका चाहिँ थिए। अलिकति अप्ठ्यारो त चाहिँ हुन्छ नै। तर यससँगै जोडिएको चाहिँ अहिले हामीले के सुनिराखेका छौँ, न्युज रिपोर्टिङ के गरिरहेका छौँ भने विप्लव माओवादीका फलान कार्यकर्ता जिल्ला स्तरीय नेताहरूलाई समात्यो, थुन्यो, राख्यो भन्ने खालको कुराहरू हामीले सुनिरहेका छौँ। अहिले जुन लेभलसम्मको घटना भइरहेको छ नि, यो लेभलसम्मको घटना हुँदाखेरि हुनुपर्ने कारबाही कस्तो हो? यो लेभलको घटना पहिला त हुनै दिन हुन्थेन। रणनीति बनाउँदाखेरि नै हामीहरू चुके। मैले त अघि पनि तपाईँलाई बोलिसकेँ। यसरी 2073 सालबाट नेताहरूको अभिव्यक्ति आइसकेका थियो, गतिविधि बढिसकेका थियो र अन्य समूह पनि सक्रिय थिए। त्यो बेलादेखि नै हामीले निगरानी बढाउनु पर्थ्यो। त्यहाँ त हामी चुकिसक्यौँ। अब आउने दिनहरूमा बन्ने नयाँ रणनीतिले प्रभावकारी कारवाही हुन्छ जस्तो मलाई लाग्दैन। चुनाव त सम्पन्न हुन्छ। हेर्नुहोस्, चुनाव चाहिँ किनभने अहिलेको रणनीति यो जुन के अरे तपाईँको बम ब्लास्ट गराउने, गोली हान्ने यो जुन रणनीति देखिया छ, यो चाहिँ नि अहिले के अरे नेताहरू हिँड्ने मार्गमा, उम्मेदवारहरू हिँड्ने चाहिँ नि मार्गमा विस्फोट गराएको मात्रै देखिया छ हैन। निर्वाचन स्थलमा केही गर्न सक्ने चाहिँ अवस्था म देख्दिनँ। र अहिलेसम्मको रणनीति पनि के देखिया छ भने मतदान केन्द्र सुरक्षित गर्ने रणनीति हो। एकदम मतदान स्थलमा दायाँ बायाँ नहोस् भन्नको लागि। तर मतदान गर्न आउने व्यक्तिको सुरक्षाको कुरा त्यही त म भन्दैछु तपाईँलाई। अहिलेको के देखिया छ भन्दाखेरि बाटो हो, मार्ग कुर्ने हैन, अनि तपाईँको उम्मेदवारहरू आयो भने बम हानिदिने, गोली हान्ने, आतंकित गर्ने। यसले त भोलि तपाईँको मतदाता डराएर नजाने अवस्था पनि हुन्छ। त्यसले गर्दा ठिक छ, नयाँ रणनीति बन्यो भने पनि सुरक्षाकर्मी त परिचालन हुन्छ नै, चुनाव त सम्पन्न हुन्छ। तर जुन स्केलमा सुरक्षा दिनुपर्ने हो त्यो नहुन सक्ने अवस्था चाहिँ नि विद्यमान चाहिँ नि म देख्छु। अर्को मैले गरिरहेको प्रश्न थियो तपाईँलाई, अहिले गरिरहेको बम विस्फोट, गोली चलाउने घटनाको लागि कानुनी कारबाही, सुरक्षाको तर्फबाट हुने कानुनी कारबाहीको लागि कुन हदसम्मको कारबाही भइसक्नु पर्थ्यो? समाते थुने भन्ने खालको घटना होइन। तपाईँको मान्छेलाई मार्ने सम्मको उद्योग गर्ने व्यक्तिलाई सार्वजनिक अपराधको मुद्दामा थुनेर हुन्छ? जुनसुकै ग्रुप होस्, चाहे भोलि चाहिँ नि विप्लवको समूह हो भन्ने आयो, एबीसीडी जोसुकै घटना त भएको छ नि। तपाईँको मान्छेलाई मार्ने सम्मको चाहिँ नि एटेम्प गरिसकेका व्यक्तिलाई सार्वजनिक अपराधमा मुद्दा चलाएर हुन्छ? चरण सरले अघि के भन्नुभयो, नजिर भइसक्यो। अपराधमा संलग्न हुने व्यक्तिलाई राज्यले नै छोडिरहेछ। त्यही नजिर चाहिँ नि पछ्याइरहेका छन् अहिले। भनेपछि अहिले उनीहरूमाथि जुन इन्टेन्सिटीमा, जुन लेभलको कारबाही हुनु पर्थ्यो यो अपराधिक गतिविधि भएको छैन। त्यो भएको छैन र आउने दिनमा यही घटनाहरूको पुनरावृत्ति हुने निश्चित देखिन्छ। त्यसले गर्दा राज्य दरिलो तवरबाट अगाडि बढ्नुको विकल्पै छैन। अब हामी मतदाता कसरी सुरक्षित भएर मतदान गर्न सक्छौँ? किनभने पहिलो चरणको त आइ नै सक्यो। अझ विकट हिमाली जिल्लाहरू हो, झन् अप्ठ्यारो छ, सुरक्षा निगरानीको लागि पनि अप्ठ्यारो ठाउँहरूमा छ। हामी कसरी यसलाई, अब यो हुन त हामीले भन्दा नि सरकारले आश्वस्त तुल्याएर अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्ने यो वा त्यो कुरा गरिरहेर बसिरहेको छ। सुरक्षा संयन्त्रलाई जुन किसिमको निर्देशन जानुपर्ने, अघिदेखि हामी कुरा गरिरहेका छौँ, जुन किसिमको इन्टेन्सिभ बैठकहरू हुनुपर्ने हुन सकिरहेको छैन भन्ने कुरा हामीले देखिरहेका छौँ होइन। त्यो बेलामा हामी यो निर्वाचन साँच्चै अब मतदाता सुरक्षित भएर ढुक्क भएर मतदान गर्न जान सक्ने अवस्था कतिको रहन्छ? एउटा कुरा के छ भने विजयजी, म 2 दिन अगाडि मात्रै धरानमा थिएँ। त्यहाँ 14वटा जिल्लाका साथीहरू भेला हुनुभएको थियो र हामीले त्यहाँको सुरक्षाको स्थिति के कसो, मतदाताको मानसिकता र त्यहाँ वातावरण कस्तो किसिमको छ चुनावको भन्ने पनि हामीले समीक्षा गरेका थियौँ। त्यहाँ भोजपुर र खोटाङ 2-4 ठाउँमा जुन घटनाहरू घटे, त्यो घटना घटिसकेपछि त्यहाँको सुरक्षाको स्थिति बलियो छ, राम्रो छ भन्ने चाहिँ त्यहाँबाट आउने साथीहरू धेरैले भन्नुभयो। त्यसपछि त्यस्तो घटनाहरू भएको त्यहाँ त्यति सुनिया छैन। भनेको तात्पर्य के छ भने सुरक्षाको स्थिति बलियो पार्दाखेरि त्यस्ता घटनाहरू चाहिँ कमी आउँदो रहेछ अथवा घटना घट्न बन्द हुँदो रहेछ भन्ने त्यो उदाहरण पनि हामी लिन सक्छौँ। र त्यसपछि यता आएर सर्यो होइन, यता मध्यमाञ्चलतिर यतातिर आएर सरेको छ। अब त्योभन्दा अगाडि नै जस्तै अब पूर्वमा भएका जति पनि घटनाहरू थिए त्यसबाट पाठ सिकेर
त्यो सुरक्षा निकायहरूलाई चाहिँ चुस्त दुरुस्त राख्नुपर्ने थियो, त्यो भएन। एउटा यो म यो सेक्युरिटी ल्याप्सेसै भन्छु म। यदि यो सेक्युरिटी ल्याप्सेस होइन भने यो मिलोमेतो हो, किनभने केही देखिन्छ कि हामीले, किनभने हाम्रो सुरक्षा निकाय सक्षम छ, उसले चाह्यो भने नियन्त्रण गर्न सक्छ, सुरक्षा दिन सक्छ भन्ने उसले आफ्नो प्रमाणित गरिसकेको छ। यदि त्यो हुँदाहुँदै पनि त्यहाँ ल्याप्सेस भयो भने काहीँ मेलोमेतो त छैन तीभित्र, किन्तु देखिया छ सुरक्षा निकायभित्र मेलोमेतो भएको पनि हामीले देखेका छौँ। म धेरै टाढा जान चाहन्न, तपाईँको यो उसमा एयरपोर्टमा जुन 33 किलो सुन आयो, त्यो सुन त तपाईँको सुरक्षा त्यो हाई लेभलका सुरक्षा कर्मीहरूकै मेलोमेतोमा आएको भनेपछि यहाँ पनि, किनभने यहाँ कुन समूह कुन शक्ति प्रयोग भएको छ, सहयोग गरेको छ भन्ने कुरा हामी यसै भन्न सक्छौँ। त्यसो हुँदा एउटा प्रश्न गरौँ न त, जस्तै कसलाई अहिलेको निर्वाचन चाहिएको छैन जसले यो निर्वाचन बिथोल्नलाई यो खालको मिलेमतो अथवा यो खालको शक्तिहरूलाई प्रयोग गर्न सक्छ? अब हामी अहिले पनि शङ्काको राडारमा छौँ। एकदमै हो। अब हामीले यही शक्ति, यही समूह शक्ति केन्द्र भनेर अहिले हामी नभन्नु, तर छन् होइन, अन्तर्राष्ट्रिय रूपमा पनि छन्। यही धमिलो पानीमा माछा मार्ने धेरै समूहहरू पनि छन् र ती शक्ति केन्द्रहरूले चाहिँ यहीको समूहहरूलाई प्रयोग गरेको पनि हुनसक्छ। यदि प्रयोग गरेको हो भने उहाँहरू बाहिर कुरा गर्दाखेरि ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन, यो साम्राज्यवाद, यो सामन्तवाद जे भन्नु पनि उहाँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर वास्तवमा धरातलीय यथार्थ हेर्नु भने उहाँहरू त्यसै अन्तर्गत नै यो उहाँहरू यो चलायमान भएको अथवा चलेको चाहिँ यो तपाईँको इतिहासले र वास्तविक रूपमा यथार्थले बताएको पनि छ। विगतको हामीले अनुभव हेऱ्यौँ भने भन्ने जुन कुरा उहाँहरू जुन बाहिर भन्ने गर्नुहुन्छ ठिक त्यसको उल्टो चाहिँ उहाँहरूले चाहिँ त्यो आचरण निर्वाह गरेको अथवा आचरण अवलम्बन गरेको चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि यो शक्ति केन्द्र त्यो शक्ति केन्द्र नभनौँ, तर ठुलै शक्ति केन्द्रहरू छन् जसले चाहिँ हाम्रो चाहिँ यो मुलुकमा अस्थिरता चाहन्छन् र यो सङ्क्रमणकालीन न्यायलाई पनि तपाईँको टुङ्गोमा नपुर्याउने र त्यसलाई चाहिँ तपाईँको यो मेलमिलापको कुराहरू मात्र गर्ने, तर न्याय समेतको मेलमिलापको कुराहरू नगर्दाखेरि आज यसरी तपाईँको यो अराजकताको स्थिति र आम नागरिकहरू जहिले पनि त्रासित वातावरणमा हाम्रो मुलुकमा बस्नुपर्ने, वास्तवमा यो चाहिँ विगतका हाम्रा गल्ती कमजोरीहरू नसुधारेर र हामी चाहिँ अब सुध्रिन्छौँ, हाम्रो राजनीतिक दल, हाम्रो राजनीति चाहिँ अब सङ्लो हुन्छ, यसमा अब कुनै पनि त्यो धमिलोपना हुँदैन, यो पारदर्शिताको कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ हामी इमान्दार छौँ भन्ने राजनीतिक नेतृत्वको जुन भित्रैदेखि एउटा कन्भिक्सन जुन भनिन्छ नि, भित्रदेखि प्रतिबद्धता आएन भने यस्ता दिनहरूको यो मात्रै होइन, आगामी दिनहरूमा पनि यस्ता दुःख शास्ति आम नागरिकहरूले नै भोग्नुपर्ने अवस्था चाहिँ आउन सक्छ भन्ने मलाई लाग्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि अब कुनै किसिमको राजनीतिक आन्दोलनको जरुरी छैन भन्ने हाम्रो बुझाइ हो। यदि आवश्यक छ भने यही संविधानमा आवश्यक संशोधन गरेर जान सकिन्छ भन्ने आम नेपालीको बुझाइ हो। तर फेरि पनि हामी मान्छे मारिएको, बम पड्किएको, गोली चलेको कुराहरूमा छलफल गर्नुपर्ने, समाचारमा रिपोर्टिङ गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। यो एकदमै डरलाग्दो स्थिति हो। यसलाई गम्भीर रूपमा लिएन, यहाँ चरणजी पनि भन्दै हुनुहुन्छ, र सुरक्षा संयन्त्रलाई जसरी परिचालन गर्नुपर्ने, जसरी स्रोत साधन सम्पन्न बनाउनु त्यो नभएको कारणले यो घटना भइरहेछ भनेर यहाँ केशवजी पनि भनिराख्नु भएको छ। समस्या जहाँ छ त्यसलाई ट्याकल गर्नु त जरुरी छ, तर फेरि पनि बम पड्काउने, गोली चलाउने, व्यक्ति हत्या गर्ने श्रृङ्खलामा हामी फस्न हुँदैन। यसलाई जुन राजनीतिक दलहरूले, जुन सरकारले जति गम्भीर रूपमा लिनुपर्ने त्यति गम्भीर रूपमा नलिएको र सुरक्षा संवेदन त्यति गम्भीर रूपमा परिचालित नगरेको अथवा हुन नसकेकोले शङ्काको राडारमा परिरहेको छ। निर्वाचन बिथोल्ने मात्रै षड्यन्त्र होइन, यसको लङ टर्म उद्देश्य पनि हुनसक्छ भन्नेसम्मको हामी कुरा गरिरहेका छौँ। तर यति हुँदाहुँदै पनि हामीले एउटा के विश्वास चाहिँ गर्नुपर्छ भने राज्य जबसम्म छ तबसम्म सरकार छ, सरकार जबसम्म छ सुरक्षा संयन्त्र छ, सुरक्षा संयन्त्रले आतङ्ककारी गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिन्छ र हामी मङ्सिर 10 र 21 गते सुरक्षित मतदान गर्न पाउनेछौँ। आजलाई संवाद यति नै। हस्त, नमस्ते।